सत्ता गठबन्धन दलले तीन साता अघि प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा तालमेल गर्ने निर्णय गरे तालमेलका लागि सिट बाँडफाँड गर्नुपर्ने हुन्छ कुन दलले कति सिट पाउने भन्नेबारे गृह कार्य गर्न कार्यदल बनाइयो कार्यदलले जिम्मा पूरा गर्न सकेन र उसले शीर्ष नेतालाई नै जिम्मेवारी सुम्पियो तीन सातामा आधारमै सहमति हुन नसकेकाले सत्ता गठबन्धनमा सिट बाँडफाँडको विषय निकै पेचिलो बन्न पुगेको छ सत्ता गठबन्धनका शीर्ष नेताको साउन बिस गते बसेको बैठकले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सिट बाँडफाँडका लागि कार्यदल गठन गरेको थियो एघार सदस्यीय कार्यदलले काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलालाई संयोजक छान्यो सिट बाँडफाँडका लागि तय कार्यदलले तीन आधार तय गरी छलफल गर्यो दुई हजार प्रतिनिधि सभा निर्वाचन संसदमा कायम सांसद सङ्ख्या वैशाख तिस गते सम्पन्न स्थानीय तहको निर्वाचनलाई मुख्य आधार बनाएर सिट बाँडफाँड गर्ने विषयमा छलफल गरेको कार्यदलमा सहमति हुन सकेन कार्यदलले शीर्ष नेतालाई नै सहमति जुटाउने जिम्मा दियो शीर्ष नेताको बैठक पनि औपचारिकतामा सीमित भएको छ प्रधानमन्त्री निवास बालुवाटारमा मङ्गलबार बसेको बैठकमा सिट सङ्ख्याको प्रस्ताव नै हुन सकेन बाँडफाँडका आधारमा आफ्ना अडान राखेर नेताहरू बालुवाटारबाट निस्किए हामीले धेरै किसिमका मोडालिटीहरूको बारेमा छलफल भएको छ र त्यो छलफलले एउटा सहज विकास दिनका निमित्त हामीले धेरैवटा मोडालिटीमा छलफल गरेका छौँ र चाँडै नै हामी एउटा निष्कर्षमा पुग्ने कुरा म काङ्ग्रेसले दुई हजार चौहत्तरको तर्फको मत र वैशाख तिसको स्थानीय तहको परिणामलाई मुख्य आधार बनाउनु पर्ने भनेको छ काङ्ग्रेस दुई हजार चौहत्तरको चुनावमा प्रत्यक्षतर्फ तेइस सिटमा सीमित भएको थियो उसले अहिले पार्टी संरचनालाई पनि ख्याल गर्नुपर्ने तर्क अगाडि सारेको छ गठबन्धनको अर्को मुख्य घटक माओवादी केन्द्रले भने दुई हजार चौहत्तरको निर्वाचनको प्रत्यक्षतर्फको परिणामलाई मुख्य आधार बनाउनुपर्छ भनेको छ त्यतिखेर माओवादी छत्तिस सिट जितेर दोस्रो भएको थियो अन्य दलले न्यायोचित आधार तय नभए सिट बाँडफाँडमा समस्या आउँछ भनेका छन् आधार नै पहिल्याउन अल्मलिका दलले नौ गतेसम्म सिट बाँडफाँडमा सहमति भइसक्ने दावी गरेका छन् आज हामी छलफल गऱ्यौँ आज निष्कर्षमा पुग्न सकिएन हाम्रो यो कार्यदलको संयोजक पनि हुनु भएन आज त्यसले गर्दाखेरि हाम्रो छलफल चाहिँ जारी रह्यो आज निष्कर्षमा पुग्न सकेन भोलि फेरि हाम्रो चाहिँ बस्ने तय भएको छ भोलि पाँच बजी फेरि हाम्रो बैठक छ र त्यसमा छलफल गरेर हामी हामी लगभग चाहिँ यसलाई प्रयत्न काङ्ग्रेसभित्र प्रतिनिधि सभामा कम्तीमा नब्बे सिटको अडान लिन दबाब छ स्थानीय तहको परिणामबाट उत्साहित बनेका काङ्ग्रेस नेताले गठबन्धनका नाममा साना दललाई धेरै महत्व दिन नहुने बताइरहँदा अरू दलले भने काङ्ग्रेसलाई पचास प्रतिशतभन्दा बढी सिट दिन सकिँदैन भनिरहेका छन् तर आधार एकिन नभएकाले दलहरू सिट सङ्ख्याको छलफलमा प्रवेश नै गरेका छैनन् क्यामेरामा विष्णु थापाका साथ अङ्ग्राज न्यौपा ग्यालेक्सी फोकी काठमाडौँ